नेपाल का असामान्य बाल बालिकाहरूको स्वर्गार्थ डायनामिक मोरङ कमिटीको प्रस्तुति विराट सांगीतिक सौगात बहुचर्चित गायक शिव परियार माया तिम्रो बाचा बन्धन त्यो रोसीमा बग्यो कति निष्ठुरीको झुटो कसम सुनको सीमा बग्यो कति रोसी खोला तिरैमा छैन यो मन तिरैमा पर्यो पिरैमा। नमस्कार, म गायक शिव परियार। यही फेब्रुअरी 7 तारिकका दिन डाइनामिक मोरङ कमिटी द कोरियाको विशेष आयोजनामा भव्य रूपमा सफल हुन गइरहेको विराट सङ्गीत सौगात 2016मा म गायक शिव परियार आफ्नो पपुलर गीतहरू लिएर यहाँहरू समक्ष उपस्थित हुँदैछु। किङ अफ नेपाली पप धीरज राई It is the proof, the sun and moon, witness the truth, let no one ever dare to twist this fact, Buddha was born, la la la, Buddha was born in Nepal. Namaste, ma gayak Dhiraj Rai, Dynamic Morang Committee le. यही 2016 फेब्रुअरी 7 का दिन दक्षिण कोरियामा गर्न लागेको यो धमाकेदार विराट साङ्गीतिक सौगातमा म पनि आफ्ना साङ्गीतिक कोसेलहरू लिएर तपाईँको सामु आउँदैछु। सो आउनुहोस् तपाईँ, हामी अनि हाम्रो नेपाली गीत सङ्गीतलाई एक ठाउँमा मिलाएर यो कार्यक्रमलाई ब्लास्ट गर्नुपर्छ। नमस्कार, म गायिका मिलन अमात्य डायनामिक मोरङ कमिटी द कोरियाको आयोजनामा हुन गइरहेको विराट साङ्गीतिक सौगातमा यही फेब्रुअरी 7 तारिक म मिलन अमात्य तपाईँहरू बिचमा मेरो साङ्गीतिक कोसेली लिएर प्रस्तुत हुँदैछु। तपाईँहरू पनि पक्कै पनि आउनुहोला। सफल गायक तथा नायक बाबु बोगटी जीवन भरी छाती मा राखी मायाले छोपौला। हेलो, हाई एन्ड नमस्ते, म हुँ बाबु बोगटी। डाइनामिक मोरङ कमिटी द कोरियाको आयोजनामा यही 2016 फेब्रुअरी 7मा कोरियामा हुन गइरहेको विराट साङ्गीतिक सौगात कार्यक्रममा म पनि आउँदैछु, तपाईँहरू पनि आउनुहोस् है। ख्याति प्राप्त हास्य कलाकार द्वय सागर लम्साल बले, हरि निरौला कक्रोच र नायिका तथा मोडल माला लिम्बू। Hello, namaste. I'm Mala Limbu and I'm happy to announce that I will be coming to South Korea on the February 7 and I want to thank a Dynamic Morang committee for inviting me for this program which is Birat Sangeetik Saugat. मिति 2016 फेब्रुअरी 7, समय दिनको 12 बजे। स्थान सङ्बुक कुमिन एसङ हागवेन। जाने तरिका लाइन नम्बर 4, हानसङ युनिभर्सिटी स्टेसन गेट नम्बर 6। सूचकमा नेपाल गोर्खा परिवारले कार्यक्रम गरेको हल।